थम्बनेलको लागि मैले चाहिँ फोन्टो एप्स ओपन गरेर प्लेन इमेजलाई क्लिक गरेँ अनि सेतो ब्याकग्राउन्ड चुज गरेँ अनि माथि जुन साइज छ त्यो चाहिँ धेरै रहेछ। हामीले चाहिँ युट्युबमा थम्बनेल बनाउने भएकोले गर्दा युट्युबको लागि 1280 अनि हाइट चाहिँ 780 मैले राखेँ। यति राख्दा ठिकै हुन्छ। अनि त्यस पछाडि कलर जुन कलर छ मैले चाहिँ ब्लू कलर एड गरेर पिङ्क अनि एड गरेर ग्रीन कलर राखेँ। तपाईहरुले जुन कलर राखे पनि भयो। अनि म चाहिँ ग्रेडियन्ट हेरिरहेको छु यसको ग्रेडियन्ट कस्तो कस्तो रहेछ भनेर। मलाई चाहिँ 3 नम्बरको ग्रेडियन्ट मन पर्यो। म चाहिँ अब 3 नम्बरकै ग्रेडियन्ट राख्छु। तपाईहरु अरू हेर्नु पनि सक्नुहुन्छ। त्यस पछाडि मैले 3 नम्बरको ग्रेडियन्ट राखेँ। टेक्स्ट पनि एड गर्न मिल्ने रहेछ। म चाहिँ टेक्स्ट एड गरेर यसको साइज बढाउनु घटाउनु पनि मिल्ने रहेछ। यसको कलरहरू चेन्ज गर्नु पनि मिल्ने रहेछ। स्टाइलहरू पनि जस्तो स्टाइलको राखे पनि भयो। मैले चाहिँ यसलाई व्हाइट कलर बनाएर स्ट्रोकलाई कालो अनि यसको ब्याकग्राउन्डलाई चाहिँ चेन्ज गरेर हल्का ग्रे कलरको राखिदिएँ। त्यस पछाडि म चाहिँ आफ्नो ग्यालरीको यो युट्युबको लोगोलाई एड गर्न गइरहेको छु। युट्युबको लोगो यसलाई बढाउनु घटाउनु पनि मिल्ने रहेछ। अनि फेरि म टेक्स्ट एड गर्दैछु। अब कस्तो फन्ट राख्ने स्टाइलहरू भनेर म चुज गर्दैछु कुनले राम्रो देख्छ भनेर। मैले धेरैवटा चुज गरेँ। लास्टमा मलाई यो मन पर्यो सिम्पलवाला। अनि मैले यसको स्ट्रोकलाई कालो बनाएर ब्याकग्राउन्डलाई हल्का रातो बनाएर छोडिदिएँ। अर्को टेक्स्ट एड गर्दैछु। यो टेक्स्ट एड गरेर फेरि यसको फ्रन्ट कस्तो राख्ने भनेर छान्दैछु कुन राम्रो देख्छ। मलाई चाहिँ यो सिम्पलवाला मन पर्यो। मैले चाहिँ यही सिम्पलवाला राखेँ। अनि यसको साइजलाई सानो बनाएर ठिक्कको बनाएर मैले राखिदिएँ। अनि यसको व्हाइट कलरको टेक्स्ट कलर ठिकै छ। यसको स्ट्रोकलाई कालो बनाएर ब्याकग्राउन्डलाई चाहिँ हल्का हरियो बनाएर मैले छोडिदिएँ। त्यसपछि हामीले अरू कुरा पनि एड गर्न सकिन्छ। आइटमहरू इमेजहरू जे पनि। मैले जुन यो आइटमहरू चाहिँ अहिले एड गर्दिन किनभने के छ भनेर सरर हेर्नुको लागि मात्र बनाएको यो भिडियो हो। यो आइटमहरूमा चाहिँ हामीले यसको अगाडिको लोगोहरू सबै चेन्ज गर्नु मिल्ने रहेछ। जुन लोगो राखे पनि भयो। अनि पछाडिको जुन नम्बर छ त्यो नम्बर पनि एड गर्नु जति राख्दा पनि हुने रहेछ। अनि यहाँ जुन वर्ड्स छ सर्ट आउट लेखेको यसको ठाउँमा जुनै वर्ड्स लेखेर हामीले जस्तो लोगो राखे पनि हुने रहेछ। मैले टेक्स्टको इमोजी यो मोबाइल फोनको इमोजी राखेँ। अनि यो जुन फोन्टो एप्सको पिक्चर छ यसलाई एड गरेर राखेँ अनि साइज घटाएर राखिदिएँ। अनि मैले सेभ एस पिएनजी गरेर सेभ गरेँ। सेभ इमेज मात्रै गर्दा पनि हुने रहेछ। फाइनली मेरो यस्तो भयो थम्बनेल।